नमस्कार, प्राइम इस्युमा स्वागत छ। म डेभिड पाण्डे। 2072 सालमा कैलालीको टिकापुरमा एउटा ठुलो घटना घट्यो जहाँ झन्डै 1 दर्जन व्यक्तिहरूको हत्या हुन पुग्यो र त्यति बेला त्यो घटना घटाएको भनेर विभिन्न व्यक्तिहरूमाथि जाहेरी पर्यो र त्यसैलाई आधार बनाएर प्रहरीले केही व्यक्तिलाई पक्राउ गर्यो, जसमध्ये थिए रेशम चौधरी, जो नागरिक उन्मुक्ति पार्टीका संरक्षक पनि हुन्। 2072 साल पछाडि विभिन्न कालखण्डमा त्यस पछाडि विभिन्न समयमा उनी फरार अभियुक्तको रूपमा रहे र पछि उनलाई जिल्ला अदालत, उच्च अदालत हुँदै सर्वोच्च अदालतले गत जेठ 2 गते समेत उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनायो। र जेठ 2 गते सर्वोच्च अदालतले जन्मकैदको फैसला सुनाउँदै गर्दा 23 जेठ 15 गते उनले गणतन्त्र दिवसको अवसरमा आम माफी पाए र बाहिर निस्किए, ताकि उनी यदि पूर्ण रूपमा कैद भुक्तान गरेको भए 2094 सालसम्म उनी कैदमै रहने थियो। र यही जेठ 15 गते उनी गणतन्त्र दिवसको अवसरमा माफी पाएर निस्किएसँगै जेठ 16 गते टिकापुर घटनामा हत्या गरिएका इन्स्पेक्टर केशव बोहराकी श्रीमती शारदा कठायतले उक्त आम माफी विरुद्ध मुद्दा दायर गरिन् र उक्त मुद्दामा सुनवाई गर्दै जेठ 23 गते सर्वोच्च अदालतले सरकारको नाममा कारण देखाउ आदेश पनि जारी गर्यो। र जेठ 2 गते जुन सर्वोच्च अदालतले उनलाई जन्मकैदको फैसला जुन उच्च अदालत र जिल्ला अदालतबाट भएको थियो त्यसलाई सदर गरेको थियो, त्यसको पूर्णपाठ भने हिजो आएको छ। र उक्त पूर्णपाठले विभिन्न खालका प्रश्नहरू उब्जाएको छ र त्यो प्रश्न सरकारमाथि पनि तेर्सिएको छ, राष्ट्रपति माथि पनि तेर्सिएको छ। अत्यन्तै क्रूर तरिकाबाट, अमानवीय तरिकाबाट नियन्त्रणमा लिएर हत्या गरिएको भनेर पूर्णपाठमा उल्लेख गरिएको छ। आजको प्राइम इस्युमा यही विषयवस्तुलाई लिएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र महतो। सर, यहाँलाई स्वागत छ। धन्यवाद डेभिडजी। मैले पृष्ठभूमिमा केही भूमिकाहरू बाँधेँ। जुन फैसला जेठ 2 गते भयो, पूर्णपाठ हिजो आयो। पूर्णपाठ अत्यन्तै लामो 230 पृष्ठको पूर्णपाठ छ। विभिन्न खालका प्रश्नहरू पनि उठाएको छ र विभिन्न कुराहरूमा क्ल्यारिटी पनि देखाएको छ। यो फैसलालाई अथवा जुन यो पूर्णपाठलाई कसरी हेरिरहनु भएको छ? फौजदारी न्याय प्रणालीमा यो फैसला एउटा आफ्नै किसिमको विशिष्टता बोकेको फैसला हो र यो फैसलाले एउटा नयाँ किसिमको विधिशास्त्र स्थापना गर्ने प्रयास गरेको छ। एक किसिमको एउटा माइलस्टोन फैसला, एउटा अहिलेसम्मको परम्पराहरूलाई ब्रेक थ्रु गर्ने काम यो फैसलाले गरेको छ। र यो फैसलाले हेर्दाखेरि के त्यस्तो परिवर्तन ल्यायो भन्ने सम्बन्धमा हेर्दाखेरि व्यापक विवेचनाहरू, हरेक घटनाहरूका कुराहरू, मुद्दाका हरेक इस्युजहरूलाई बहुत महीन ढङ्गले व्याख्या गरेर फैसला गरेको अवस्था देखिन्छ। तर यसको सारमा हामीले हेर्ने हो भने यो फैसलाको सारमा के देखिन्छ भने राजनीतिक उद्देश्यको नाममा यदि फौजदारी कानुनको यदि उल्लङ्घन गरेको छ भने राजनीतिक उद्देश्यको नाममा त्यसबाट उन्मुक्ति पाइँदैन। अर्थात् यो फैसलाले के भनिदियो भन्दाखेरि अब तपाईले मुलुकमा कुनै राज्य राजनीतिक प्रणालीको परिवर्तन गर्न चाहनुहुन्छ अथवा भइरहेको एक्जिस्टिङ लको विरुद्धमा तपाईँ केही गर्न चाहनुहुन्छ भने शान्तिपूर्ण ढङ्गको आन्दोलन गर्ने तपाईँलाई छुट त छ, तर तपाईले कुनै किसिमको हानि नोक्सानी अथवा राज्य पक्षमा कुनै किसिमको क्याजुअलिटी अथवा गर्नुभयो भने त्यो चाहिँ छुट हुँदैन, केवल राजनीतिक उद्देश्यको कारणले मात्रै। त्यसलाई विशुद्ध अपराधीकरण नै यसले घोषणा गर्यो यो फैसलाले। भनेको राजनीतिमा हुने जति पनि अहिलेसम्म भइरहेका राजनीति अन्तिममा गएर राजनीतिको आवरण दिन्थ्यो जति पनि अपराधहरूलाई, फौजदारी अपराधहरूलाई, तिनीहरू चाहिँ अब यो व्याख्यासँगै रोकिए। यसलाई हरेक आपराधिक घटनालाई राजनीतिक आवरण दिइन्छ भन्ने कुरा होइन। कतिपय त राजनीतिक घटना नै हुन्छन्, घटना चाहिँ राजनीतिक नै हुन्छ, तर राजनीतिक उद्देश्य प्राप्तिको अभियानमा अगाडि बढ्दाखेरि कहिलेकाहीँ बाध्यात्मक रूपमा मान्छेले हतियार उठाउनु पर्ने हुन्छ, बन्दुक उठाउनु पर्ने हुन्छ, जहाँ राज्य चाहिँ निरङ्कुश हुन्छ, जहाँ राज्यले जनताको आवाज सुन्दैन हैन,
र खास गरी जहाँ समाज चाहिने डाइभर्सिफाइड सोसाइटी छ र राज्य चाहिने जातीय राज्य छ हैन, राज्यको पकड चाहिने एउटा जातिको हातमा छ, अर्को जातिहरूले विभेदको चाहिने व्यापक चाहिँ अनुभूति गरिरहेको छ, विभेदको शिकार भइरहेको छ। त्यस्तो अवस्थामा कहिलेकाहीँ शान्तिपूर्ण तरिकाले मागको सम्बोधन हुँदैन र खास गरी यदि डिप्राइभ्ड कम्युनिटी कमजोर छ, जुन प्रायः जसो डिप्राइभ्ड वञ्चितीकरणमा परेको समाज त कमजोरै हुन्छ नि, ती कमजोर समाजले अब शान्तिपूर्ण आफ्नो कुरा भन, राज्यको दया राज्यले सुनिदियो भने सुनिदियो, राज्य निरङ्कुश भयो भने राज्यले सुने निरङ्कुश गरेन र तिमीले फेरि अलिकति यो तत्कालीन फौजदारी कानुनको उल्लङ्घन यदि तिमीले गरेका छौ भने तिमीले सजायको भागी हुनुपर्छ भन्ने यसले चाहिँ एउटा देखायो हैन। अनि यसको प्रभाव व्यापक रूपमा पर्न सक्ने सम्भावना छ, किन यो फैसलाले त नेपालमा हरेक राजनीतिक क्रान्तिहरूमा त बन्दुक उठेकै छ। नेपालको इतिहास हेर्ने हो भने राणा शासनका विरुद्धमा पनि नेपाली कांग्रेसले बन्दुक उठाएकै थियो। पछि महेन्द्रले सत्ता कु गरेपछि 18 सालमा फेरि कांग्रेसले बन्दुक उठाएकै थियो हैन। 52 सालमा त माओवादीले बन्दुक उठाएर उले त झन् सुतिरहेको पुलिस थानामा गएर सुतिरहेको आर्मी क्याम्पभित्र प्रवेश गरेर नियन्त्रणमा लिएर कैयौं आर्मी र प्रहरीहरूलाई त मारेको अवस्था छ। त्यो भनेको राजनीतिक परिवर्तनको लागि त थियो, तर यो फैसलाले हेर्दाखेरि अब राजनीतिकको नाममा गरिने यस किसिमको क्रियाकलापले छुट पाउँदैन भन्ने आशयको यो फैसला दियो। किनभने यो फैसला टिकापुर घटनालाई यो फैसलाले यो राजनीतिक घटना होइन भनेर बोल्यो। राजनीतिक घटना होइन, विशुद्ध अपराधी घटना हो। अनि यो फैसलाले अझै राम्रोसँगले व्याख्या गर्दै झन् राम्रो हुन्थ्यो कि आपराधिक घटना र राजनीतिक घटनामा के फरक छ। केवल हिंसा हुनु नहुनु मात्रै राजनीतिक घटना र अपराधिक घटनाको भिन्नता हो कि त्यसमा अरू पनि तत्त्वहरू हुन्छन्, एलिमेन्ट्सहरू हुन्छन्। जस्तै उदाहरणको लागि तपाईँलाई भन्छु म, आपराधिक घटनामा व्यक्तिको आफ्नो जुन अपराध गर्ने व्यक्ति हुन्छ नि त्यसको आफ्नो व्यक्तिगत तुष्टिकरणको लागि गरिएको हुन्छ। आफ्नो तुष्टिकरण गरेको लागि भनेकै आफ्नो के पैसा कमाउनका लागि, लुट मचाउनका लागि, अथवा उसँग घृणा छ भने त्यो घृणा साध्नको लागि हैन, अथवा चाहिने भनौँ न कुनै ईर्ष्या छ भने ईर्ष्या साध्नको लागि, अथवा बदला लिनको लागि, यस्तै के आत्मतुष्टिकरणको लागि अपराध गरिन्छ। राजनीतिक घटनामा त्यो व्यक्तिगत कुराहरू हुँदैन। आफ्नो व्यक्तिगत ईर्ष्या, द्वेष, आफ्नो व्यक्तिगत लाभ हानि भन्ने हुँदैन। त्यो राज्यको विरुद्धमा एउटा किसिमको सिद्धान्त बोकेर हिँडेकाहरूले उठाएको बन्दुक हो त्यो। अनि त्यो विजयी भयो भने त्यसलाई एक किसिमले डिल गर्यो। जसले विद्रोह गर्यो, विद्रोही सफल भयो भने त्यसले राज्य प्रणालीलाई परिवर्तन गरेर त्यो आफ्नो किसिमको चाहिने राज्य प्रणाली अंगीकार गर्छ। पराजित भयो भने अनि राज्यले फेरि त्यो कम्प्रोमाइज गर्न नपाइने खालको स्थिति बन्यो। अहिले चाहिने भनौँ न एक किसिमको भन्ने हो भने यो टिकापुर घटनाकै सम्बन्धमा खास गरी रेशम चौधरीको हकमा अदालतले फैसला गरे तापनि यो राजनीतिक घटना हो, राजनीतिक उद्देश्यले भएको घटना हो भन्ने नाममा उहाँलाई सजाय माफी गरेको थियो हैन। राज्यले के भन्यो, यो चाहिँ राजनीतिक घटना हो। अदालतले के भन्यो भने यो राजनीतिक घटना होइन, यो विशुद्ध आपराधिक घटना हो भनेपछि यसको त बहुआयामिक असर भोलि कसरी पर्छ भन्ने कुरो हेर्दै जाने कुराहरू हो। र हिजोको दिनमा पनि बन्दुक संसारभरि नै अधिकारको लडाईमा सधैँभरि शान्तिपूर्ण लडाई गर्नु त ठिकै हो, राम्रो कुरा। सबभन्दा बेस्ट त भनेको अहिंसाकै लडाई हो। तर अहिंसाको लडाईलाई कहिलेकाहीँ दमन गरिदिन्छ राज्य पक्षले, र दमन गरेपछि प्रतिकार त्यहाँ हुन्छ र प्रतिकार गर्दा यस्तो घटनाहरू हुन जान्छ। जस्तै भनौँ तपाईँको टिकापुर घटनाको सोझै सबभन्दा ठुलो प्रभाव कहाँ पर्यो, अहिलेको मध्य प्रदेशमा। त्यहाँ पनि आन्दोलन भयो, किनभने टिकापुर घटना पनि 72 सालको भाद्र 7 गतेको घटना हो। त्यतिखेर एक किसिमको संविधान बन्दैछ भन्ने कुरा आएको थियो, संविधान जारी भइसकेको अवस्था थिएन र संविधानमा थारूहरूको हक, थरुवट राज्य प्रदेशको डिमान्ड त्यो राखेर गरिएको आन्दोलन थियो।
अनि त्यो आन्दोलन गर्ने सिलसिलामा राज्य पक्षले फेरि उहाँहरूलाई पटक पटक कहिले निषेधाज्ञा जारी गर्ने, त्यो दिन पनि निषेधाज्ञा जारी गरेको थियो। जुन दिन घटना घट्यो त्यो दिन पनि निषेधाज्ञा जारी गरेको थियो। त्यो फेरि त्यो दिन मात्र होइन, विभिन्न चरणमा श्रृङ्खलाबद्ध रूपमा उनीहरूले कुनै पनि आमसभा गर्न खोज्यो निषेधाज्ञा, र्याली निकाल्न थाल्यो निषेधाज्ञा। भनेपछि उहाँलाई शान्तिपूर्ण ढङ्गले आफ्नो आवाज पनि मुखरित हुने मौका राज्यले दिइरहेको थिएन। अनि त्यो उक्कुस मुक्कुस त्यहाँ थियो। त्यो उक्कुस मुक्कुसमा फेरि रोक्न जाँदाखेरि त्यो घटना घट्यो र त्यो घटना घटेको परिणाम हेर्नुहोस् तपाईँको मध्य प्रदेशमा राज्य पक्षको प्रहरीले ताकी नियन्त्रणमा लिएर टाउकोमा गोली हानेको छ, छातीमा गोली हानेको छ र साम्प्रदायिक जातीय शब्दहरूको प्रयोग गर्दै, केही घृणाका वाक्यहरू शब्दहरूको प्रयोग गर्दै राज्य पक्षले हिंसा मचाएको थियो मध्य प्रदेशमा। भनेपछि त्यहाँबाट राज्य पनि आक्रोशित भएको थियो, खास गरी प्रहरी र टिकापुर घटनामा मारिने पनि प्रहरी, जाहेरवाला पनि प्रहरी, अनि अनुसन्धान गर्ने पनि प्रहरी, मुद्दा चलाउने पनि प्रहरी, अनि त्यो मुद्दालाई एडभोकेसी गर्ने चाहिने सरकारी वकिल। भनेपछि ती घटनाक्रमहरूलाई हेर्दाखेरि र एकदम प्यारलली यदि अदालतले के गर्दै आए हुन्थ्यो भन्दाखेरि एकदम व्यापक लाल आयोग त व्यापक चर्चाको विषय छ। लाल आयोगले पनि विभिन्न घटनाहरूलाई त अनुसन्धान तहकिकात गरेकै छ। अनि राज्यले त्यसलाई सार्वजनिक गर्न सकिरहेको छैन, गर्न मानिरहेको छैन। किन मानिरहेको छैन? एउटा रहस्यमय प्रश्न त छ नि। एउटा कुरा पहिले रहस्यमय प्रश्न छ। अब राज्यले सार्वजनिक गरिरहेको छैन भने यदि अदालतलाई अझै भनौँ आफ्नो विचार, आफ्नो दृष्टिकोणलाई अझै व्यापक बनाउनका लागि केवल त्यो मिसिल फाइलमा के छ भन्ने कुरो त्यहाँनिर बायसनेसको कुरा त उठेकै छ। किनभने त्यहाँनिर अनुसन्धान गर्नेहरू नै पूर्वाग्रही छ भन्ने प्रश्न त उठेकै हो, नउठेको त होइन नि। अनि त्यो के रहेछ भनेर हेर्दाखेरि अदालत आफैले पनि लाल आयोगको प्रतिवेदनलाई झिकाएर पब्लिक आफूले अध्ययन एकपल्ट अवलोकन गरेको भए अझै त्यसलाई एजुकेट गर्थ्यो कि न्यायिक विवेक प्रयोग गर्नमा अझै त्यसलाई निष्कर्षमा पुग्नलाई मद्दत गर्थ्यो कि त्यो पनि हेरेन। भनेपछि यो जुन फैसला छ अहिले सर्वोच्चको फैसला, त्यो फैसला विशुद्ध रूपमा प्रहरीले तयार गरेको केस फाइलको आधारमा यो भएको फैसला हो। अब प्रहरीले गरेको अनुसन्धानमाथि प्रश्न उठाउने स्वाभाविक हुन्छ नि तपाईँको। जब जहाँनिर जस्तो कि हिजो यो जुन कुराहरू आएको छ अहिले, खास गरी यो पूर्णपाठमा प्रहरी खास यसको थोरै सार, अब राजनीतिक घटनाक्रम होइन भनेर सर्वोच्चले अब यो पूर्णपाठमा भनिसक्यो। अब त्यहाँको घटनाक्रम, प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपानलाई लुकेर बसेको घरबाट कठालोमा समाई बाहिर आँगनमा ल्याई मलाई नमार भनी बिन्ती आग्रह गर्दा समेत आँखा र शरीरका विभिन्न भागमा पटक पटक भालाले घोची टाउकोमा ढुङ्गाले थिची निर्मम र पाशविक तरिकाले हत्या गरेको एउटा प्रहरी निरीक्षक बलराम विष्ट, केशव बोहरा, हवलदार जनकसिंह नेगी, सशस्त्र प्रहरीका हवलदार ललित साउदलाई धान खेतमा लखेटी लखेटी बन्चरो, तरबार र काँडेतार एवं काँटीयुक्त लाठी भाला आदि हानेर रोपेर मारेको, सशस्त्र प्रहरीका हवलदार रामबिहारी थारू, प्रहरी हवलदार श्यामबहादुर खड्का र जवान लोकेन्द्र बहादुर थारूलाई भाला डन्डा बन्चरो समेत हानी पेट्रोल खन्याई जिउँदै आगो लगाएर मारेको। यो कथन, यो स्टेटमेन्ट कहाँबाट निष्कर्ष निकालिएको छ? केस फाइलबाट, जुन प्रहरीले तयार गरेको प्रहरीले। अब जस्तो कि तपाईले यहाँ अहिले जुन भनिरहनु आउँदैछु म, यो प्रहरीले तयार गरेको कागज हो होइन। र यो घटना त दुःखद त हुँदै हो नि, यो नहुनु पर्ने घटना, त्यस्तो घटना अप्रिय घटना, समाजलाई चाहिँ विचलित गर्ने किसिमको घटना त घटेको हो। एक खालको यो चाहिने प्रहरी आफै पीडित, आफै अनुसन्धान र आफैले केस फाइल तयार गरेको अवस्था छ। भनेपछि यसको अर्को पनि पाटो के छ भन्दाखेरि लाल आयोगमा पनि पूर्व प्रहरी छ। लाल आयोगमा सर्वोच्च अदालतका पूर्व वरिष्ठतम न्यायाधीश हुनुहुन्छ। त्यसमा सुरक्षा निकायका व्यक्ति प्रहरीकै, नेपाल प्रहरीकै अवकाश प्राप्त उच्च स्तरीय अधिकारी हुनुहुन्छ। अनि अनुसन्धानका प्रमुख चाहिने व्यक्तिहरू चाहिने कहलिएका व्यक्तिहरू। सुन्नु मैले भने लाल आयोग भनेको विशुद्ध राजनीतिक चाहिने प्रतिवेदन त होइन नि। त्यसमा पनि एउटा जस्टिस न्याय क्षेत्रको मान्छे हुनुहुन्छ जो एउटा कहलिएको राम्रो न्यायाधीशको रूपमा नाम कमाएको न्यायाधीश हुनुहुन्छ। प्रहरी पनि हुन्छ, प्रहरीमा नाम कराएको राम्रो अनुसन्धानमा राम्रो दखल भएका
प्रहरी अधिकारी हुनुहुन्छ, अनुसन्धानमा राम्रै दखल भएका अनुसन्धान हुनुहुन्छ भने उहाँहरूको प्रतिवेदनले के भन्छ त घटनाको बारेमा त्यो हेर्न किन आपत्ति? मैले शङ्कै गर्न खोजेको शङ्काले गर्नुपर्छ भन्ने होइन, तर त्यो पनि हेराएर अर्को डाइमेन्सन के हुन्छ भन्दाखेरि न्याय गर्दाखेरि एउटा डाइमेन्सनबाट हेर्नु हुँदैन, त्यसलाई विभिन्न डाइमेन्सनबाट हेरेर एनालाइसिस गर्नुपर्छ के रहेछ भन्ने कुरो। लाल आयोगको प्रतिवेदनको डाइमेन्सन पनि हेरेको भए अनि त्यसमा के रहेछ त भन्दाखेरि अनि त्यसमा पनि त्यो कुरालाई पुष्टि गरेको छ कि के छ, त्यसमा पनि सरकार राज्यकै मान्छेहरू छन्, त्यसमा फेरि त्यसमा पनि राज्यकै भूमिकामा निर्वाह गरिसकेका मान्छेहरू नै हुनुहुन्छ नि, प्रहरीकै मान्छे हुनुहुन्छ नि, त्यसैले हरेक प्रहरी बायसे हुन्छ भन्ने जस्तो कि मैले खास यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने विषय अलि फरक पाटो हो, म खास अलि बढी जोड्न केन्द्रित हुन खोजेको सर्वोच्चको हिजोको पूर्ण पाठ त्यसभन्दा अगाडिपट्टि उच्च अदालतले जिल्लाले दिएको जुन फैसला थियो त्यसैलाई निरन्तरता दियो र पूर्ण पाठमा विस्तृत कुरामा यहाँले भने जस्तै पछिसम्म पनि यो जुन नजिर बस्यो अथवा यो फैसलाले एउटा नजिर बसाल्ने काम गर्यो। हरेक अपराधहरू राजनीतिको आवरणमा अथवा राजनीतिक उद्देश्य प्राप्तिले राजनीतिको आवरण भन्नु एउटा कुरा हो डेभिडजी, राजनीतिक उद्देश्यले भन्नु अर्को कुरा हो। त्यसकारणले राजनीतिको आवरण मात्रै भनेर हुँदैन, तर नियत बस उसको उद्देश्य के हो, लक्ष्य उसको के हो, लक्ष्य के हो। जस्तै हामी जस्तो नेपालमा डाइभर्सिफाइड सोसाइटी, विविध समाज छ होइन, विभिन्न जात जाति भाषा भाषी रङ्ग रूपका मान्छेहरू छन् अनि यो देशमा विभेद छ भन्ने कुरा त हाम्रै कानुनले नै भन्छ, हाम्रै अन्तरिम संविधानले त विभेद छ भनेकै हो अनि त्यो विभेदलाई अन्त्य गर्नको लागि राज्य पुनर्संरचना गर्ने भनेकै हो। तर त्यसको प्रतिफल के भयो त अन्तरिम सभा त्यति बेलाको घटनालाई मैले भन्न खोजेको राजनीति भन्ने कुरो त एक दिनमा दुई दिनमा टुङ्गिने विषय होइन नि। राजनीतिको लडाइँमा कोही हार्छ कोही विजयी हुन्छ कोही पराजित हुन्छ तात्काल रूपमा, तर स्थायी पराजय र स्थायी विजय हुँदैन। आज जो विजय भएको छ त्यो भोलिको दिनमा फेरि पराजयको सामना गर्नुपर्ने हुन्छ र आज जो पराजय भएको छ भोलि शक्ति सञ्चय गरेर फेरि विजयको पथमा अगाडि बढ्न सक्छ। सवाल आउँछ कि उसको जुन क्रन्दन उसको जुन पीडा छ त्यो पीडालाई राज्यले सम्बोधन गर्यो कि गरेन। राज्यले सम्बोधन नगर्ने अनि राज्यले बन्दुक बढ्साइराख्ने भनेपछि त्यो त न्यायपूर्ण समाजको अवधारणा त होइन नि। केवल अदालतको फैसलाहरू भनेको यान्त्रिक फैसला त हुनु भएन नि, एउटा के हुन्छ यान्त्रिक फैसला हुन्छ। कानुनका संविधान कानुनका दफाहरूको अक्षरको चाहिने पालन गर्नु एउटा कुरा हो, तर त्यसको पृष्ठभूमि जुन हुन्छ नि त्यसको पृष्ठभूमि त्यस्तो फरक कुरा हुन्छ नि होइन। त्यसकारणले पीडामा बसेको मान्छे कहिलेकाहीँ बाध्यात्मक अवस्थामा त पुग्छ नि। अब त्यति बेला घटना बाध्यात्मक अवस्था भयो भएन भन्ने कुरा फेरि अर्कोतिर व्याख्यातिर होला होइन। जस्तो कि यो विषयमा जुन अहिले सर्वोच्चको पूर्ण पाठ आयो, पूर्ण पाठ आइसकेपछि अब आम माफीको विषयलाई लिएर सरकार र राष्ट्रपतिमाथि नैतिक प्रश्न खडा भयो, यो त सत्य हो। नैतिक प्रश्न कि सर्वोच्चको फैसलामाथि प्रश्न उठाउनु पर्यो कि त सरकार र राष्ट्रपतिले गरेको निर्णयमाथि प्रश्न उठाउनु। अब सर्वोच्चको फैसला भनेको फैसला हो होइन, त्यो फैसला यथास्थितिमा कायम रहेसम्म त त्यसलाई मान्दिनँ त के, किन कसैले भन्न सक्दैन मान्नु त पर्यो नि, त फैसला त मान्नुपर्ने स्थिति हुन्छ। कसैलाई चित्त बुझोस् अथवा नबुझोस् त्यो फैसलालाई मान्नुपर्ने हुन्छ। अनि यो के अरे उसको जुन रेशम चौधरीको जुन आम माफीको जुन कुरा भएको थियो त्यो संक्षिप्त फैसलाको आधारमा भएको थियो। संक्षिप्त फैसलामा यी कुराहरू उल्लेख भएको थिएन, जुन कुराहरू अहिले उल्लेख भएको छ फैसलामा ती कुराहरू संक्षिप्त फैसलामा उल्लेख भएको छैन। त्यसकारणले यो पछि खडा भएको फैसला हो होइन। अहिले आएको पूर्ण पाठ पछि आएको एउटा घटना घट्यो, एउटा संक्षिप्त फैसला आयो, त्यसको आधारमा केवल दोषी मात्रै देखायो त्यो संक्षिप्त फैसलाले। त्यसको आधारमा सरकारले त सरकारको सुरुदेखि बुझाइ नै के छ भन्दाखेरि यो खास गरी पोलिटिकल क्षेत्रमा त यो राजनीतिक घटना हो भन्ने कुरोमा त सबैको बुझाइ छ नि, त्यसमा त कतैबाट कुनै क्वेसनै छैन। राजनीति गर्नेहरूले त्यसरी बुझेका छन्, त्यसरी बुझेका छन्। भएको पनि न्याय दिनेले फेरि त्यसरी बुझेन। न्याय बुझ्नेको त आफ्नो एउटा सोच हुन्छ नि त, किन न्यायमूर्तिको कुर्सीमा बस्ने त मानिस नै हो नि। विश्वास गर्ने राजनीतिक पात्रहरूलाई अथवा न्यायमूर्तिहरूलाई एउटा कुरा के बुझ्नु पर्छ तपाईले, न्यायमूर्तिको कुर्सीमा भगवान बसेका हुँदैनन्। न्यायमूर्तिका कुर्सीमा बस्ने व्यक्तिहरू हाम्रो समाजकै व्यक्तिहरू हुन्छ र तिनको पनि केही एउटा
सामाजिक पृष्ठभूमि हुन्छ, उसको एउटा खास परिवारमा जन्मिएको हुन्छ, खास परिवारमा हुर्किएको हुन्छ, खास किसिमको भ्यालु सिस्टम बोकेको हुन्छ हैन। अनि न्यायको मूर्ति न्याय कुर्सीमा बस्ने व्यक्तिहरू त्यो आफ्नो भ्यालु सिस्टमबाट त पुरै उन्मुक्त त कहाँ हुन्छ र, हुँदैन नि। अनि न्याय निसाफ गर्दाखेरि उसको व्यक्तिगत भ्यालु सिस्टमको प्रभाव पर्छ, स्वाभाविक संसारभरि नै परिआएको छ। र हाम्रो न्याय भएको पनि त्यही हो भन्न खोज्नु, मैले त त्यो भएको भन्न खोजेको होइन, तर युनिभर्सल सत्य हो यो, युनिभर्सल सत्य हो यो कि न्यायमूर्तिहरू सबै निरपेक्ष हुँदैनन्। उसको सोच्ने तरिका, उसको भ्यालु सिस्टम जुन हुन्छ नि, उसलाई कतिपय कुराहरू मन परिरहेको हुन्छ, कतिपय कुराहरू मन नपरिरहेको हुन्छन्। अनि उसले आफ्नो भ्यालु सिस्टम अनुकूलको कानुनको व्याख्या गर्ने गरेको पाइन्छ संसारभरि नै। हाम्रो मुलुकमा कैयौँ फैसलाहरू हेर्ने हो भने उनको भ्यालु सिस्टमले अङ्गीकार गरेको छ। धेरै उदाहरणहरू छन्, खास गरी हाम्रै सर्वोच्च अदालत नै समावेशीको नाममा मोड सङ्कीर्ण देखिएको छ होइन। यो के अरे दलितहरूको न्यायाधीशमा समावेशीकरण गर्नु पर्यो भनेर फैसलामा सर्वोच्च अदालतका दुईजना न्यायाधीशहरू तेजबहादुर केसी र अर्को के बम थिए, ती न्यायाधीशहरूको पृष्ठभूमि के हो, कुन ब्याकग्राउन्डको हो, कुन जातीय समुदायसँग बिलोङ गर्छ होइन। दलित समुदायलाई ल्याउनु पर्ने सवालमा के भन्यो भन्दाखेरि न्यायपालिकामा समावेशीकरण जरुरी छैन भनेर बोलिदियो। जबकि न्याय परिषद ऐनले समानुपातिक आधारमा न्यायाधीशको नियुक्ति गर्नुपर्ने व्यवस्था गरेको छ भनेपछि त्यो लिटरल कानुनमा भएको व्यवस्थालाई त्यो न्यायाधीशको आफ्नो भ्यालु सिस्टमले उखेलेर फाल्यो कि फालेन? फालिदियो नि होइन। त्यसकारणले न्यायाधीशहरू बस्ने कुर्सीमा बस्ने मान्छेहरू कुन सोसल ब्याकग्राउन्डका हुन्, कुन जातीय समुदायका हुन्, कुन भाषिक समुदायका हुन् होइन। र राज्य प्रणाली भनेपछि नेपालको राज्य प्रणालीमा त एक किसिमको एक खास जातिहरूको त वर्चस्व त छ नि, नभएको होइन नि। त्यसकारण त्यो कुराहरू रिफ्लेक्ट हुनु भनेको स्वाभाविक मानिन्छ। यसमा रिफ्लेक्ट भएकै भनेर मैले भन्न खोजेको होइन, तर त्यस्ता कुराहरूले काम गर्छन्, त्यस्ता कुराहरू देखिन्छन् भन्न खोजे हो मैले डेभिडजी। हामी एकैछिन विश्राम लिन्छौँ, त्यस पछाडि पुनः उपस्थित हुनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी प्राइम इस्युमा आज खास गरी हिजो जेठ 2 गते सर्वोच्च अदालतले गरेको फैसला र हिजो मात्र आएको पूर्ण पाठको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। खास गरी कैलाली टिकापुरको घटनालाई लिएर रेशम चौधरीलाई सरकारले दिएको आम माफी र सर्वोच्च अदालतले दिएको अथवा गरेको पूर्ण पाठको विषयमा आज हामी केन्द्रित रहेका छौँ। अब सर, यहाँलाई ब्रेकपछि फेरि स्वागत छ। धन्यवाद डेभिडजी। अब खास जुन कुराहरू सर्वोच्च अदालतको 230 पृष्ठ लामो पूर्ण पाठमा उल्लेख गरिएका छन्, उजागर गरिएका छन्, ती विषयले गर्दा अब आम माफीमाथि प्रश्न त उठ्यो नै। अब फेरि रेशम चौधरी जेल जाने सम्भावना कति हुन्छ? अहिलेको फैसलाकै कारणले उहाँ जेल जानुपर्ने तुरुन्तै अवस्था छैन, त्यो अवस्था छैन। यो फैसला आफ्नो ठाउँमा छ। उनको चाहिने माफी भन्ने कुरो बेग्लै विषय हो, त्यो राज्यले त्यसलाई माफी दियो उहाँलाई। अब कुरो तपाईँले तात्कालिक जेल जानु पर्दैन, तर तपाईँले जुन महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ कि उहाँलाई माफी दिने जुन सरकारको निर्णय र राष्ट्रपतिबाट अनुमोदनको जुन विषय छ, त्यो विषयमा पनि मुद्दा परेको छ र त्यो विषय अहिले सर्वोच्चमा विचाराधीन छ। त्यो मुद्दामा के फैसला हुन्छ, त्यस मुद्दाको फैसलाले कुरा डिटर्मिन गर्छ कि उहाँ जेल जानु पर्छ कि पर्दैन। सरकारको माफी दिने निर्णय जुन छ र राष्ट्रपतिले कार्यान्वयन गर्ने जुन निर्णय गरेको छ, त्यो निर्णयलाई अदालतले उल्टाइदियो भने उहाँको माफी त बदर हुने भयो। अनि बदर हुने भएपछि उहाँले फेरि जेल यात्रा गर्नुपर्ने अवस्था आउँछ। जस्तो कि यो जुन फैसला र त्यो फैसला त्यो सरकारको निर्णय अथवा राष्ट्रपतिको कदम कानुन सम्मत संविधान सम्मत नै मानेर व्याख्या गरिदियो भने उहाँले जेल यात्रा गर्नुपर्ने अवस्था आउँदैन। जस्तो यो जुन पूर्ण पाठ आएको छ, यसलाई यो फैसलालाई टेक्दाखेरि त फेरि जेल जानुपर्ने देखिएको हो। यो नजिरहरू त यो त नजिर बस्यो नि एउटा। यसलाई अब यसरी हेर्नुपर्छ। त्यसो विभिन्न आयामबाट यसलाई क्रिटिकली हामीले एक्जाम गर्नुपर्छ।
अहिलेको जुन फौजदारी संहिता छ जुन 74 सालमा आयो, लागू भयो 75 साल भाद्र 1 गतेदेखि, आजकै दिनमा लागू भएको हो यो 75 सालमा डेभिडजी, होइन? अनि त्यसमा फौजदारी संहिता कार्यविधि संहितामा व्यवस्था गर्यो कि कुन कुन विषयमा माफी हुन सक्ने, कुन कुन विषयमा माफी हुन नसक्ने भनेर लेखा छ, होइन? त्यसमा एउटा चाहिने नेगेटिभ लिस्टमा एउटा कुरा मेन्सन गरेको छ, अमानवीय तरिकाले क्रूरतापूर्वक आफ्नो नियन्त्रणमा लिई हत्या गरेको कुनै सवाल केस छ भने त्यो केसका दोषीलाई माफी गर्न सकिँदैन भन्ने व्यवस्था कहिले गर्यो भन्दाखेरि 74 सालमा आएको, लागू भयो 75 साल भाद्र 1 गते। अनि त्यसको पृष्ठभूमि के भन्दाखेरि तपाईँको 72 सालको संविधान जानु पर्यो। 72 सालको संविधानले के भन्यो भने माफी गर्ने छुट त दियो सरकारलाई, होइन, संविधानले नै, तर के भनिदियो भने कानुन बमोजिम गर्न पाइन्छ भन्यो। अनि यो संविधान कहिले आयो? 72 साल आश्विन 3 गते संविधान आयो। 72 साल आश्विन 3 गते घटना घट्यो 72 साल भाद्र 7 गते। फौजदारी संहिता आयो 75 साल भाद्र 1 गते भनेपछि नयाँ संविधान आउनुभन्दा अगावै, होइन? र फौजदारी संहिता आउनुभन्दा अगावै त्यो घटेको घटना हो। र त्यो घटेको घटना बहाल रहेको त्यतिखेर अन्तरिम संविधान थियो। अन्तरिम संविधानले सरकारलाई त्यो व्यवस्था दिएको थियो, अधिकार दिएको थियो कि उहाँले माफी बिना सरकारले गर्न सक्ने। त्यसमा कानुन बमोजिम भन्ने शब्दावली थिएन, त्यसमा किन्तु परन्तु भन्ने थिएन। यो 72 को संविधानमा कानुन बमोजिम गर्यो भनेपछि एउटा क्वेसन, अब भनौँ न, एउटा चाहिँ विभिन्न आयामबाट हेर्दाखेरि अहिलेकै नयाँ संविधान र नयाँ कानुन नै त्यो घटनामा लागू 75 सालकै कानुन, यो त्यो पुरानो घटना हो। त्यो पुरानो घटनामा पनि यही फौजदारी संहिता लागू हुन्छ भन्ने खालको निष्कर्षमा अदालत पुग्यो र माफीको निर्णयलाई बदल गरिदियो भने उहाँ जेल यात्रा गर्नुपर्ने हुनसक्छ, है? तर अदालतले होइन, यो त संहिता आएको हो 75 साल भाद्र 1 गतेमा, घटना हो 72 साल भाद्र 7 गतेको, त्यतिखेर त उहाँलाई माफी बिनालाई बन्देज लगाउने नेगेटिभ व्यवहार त व्यवस्था छँदै थिएन। त्यसकारणले त्यो घटनाको हकमा यो फौजदारी संहिता आकर्षित नहुने खालको यदि व्याख्या गरेछ भने उहाँ जोगिन सक्नुहुन्छ। अनि यो सम्बन्धमा के छ त विधिशास्त्रीहरू सर्वोच्च अदालतले कसरी अवलम्बन गरिआएको छ भनेर हेर्दाखेरि खास गरी कैद कट्टाको सवालमा अहिले पनि नयाँ फौजदारी संहिता आएको छ। अनि पुरानो चाहिने कारागार ऐन थियो, पुरानो चाहिने कारागार नियमावली थियो। अनि अहिले सर्वोच्च अदालतले धेरै फैसलाहरूमा के बोलेको छ भने खास कैद कट्टा कैद छुटको मामलामा जुन छ नि, यो 50% काटिसकेको अथवा 60% 40% काटिसकेकाहरूलाई असल आचरणको सन्दर्भमा छोड गर्नुपर्ने। अनि कतिपय मुद्दालाई अहिलेको नयाँ संहिताले 75 सालमा आएको संहिताले नेगेटिभ लिस्टमा राखेको छ, तर 20 सालको नियमावलीले नेगेटिभ राखेको थिएन। अनि सर्वोच्चले विभिन्न फैसलाहरू बोल्दै आएको छ, जतिखेर त्यो घटना वारदात भएको थियो त्यतिखेरको कानुनमा जे व्यवस्था थियो त्यतिखेर नेगेटिभ लिस्ट थियो भने थियो। अहिलेको नेगेटिभ लिस्टले त्यतिखेरको चाहिने घटनालाई छुँदैन भन्ने आशयको केही फैसलाहरू भएका छन् यो मुलुकमा। त्यसकारणले यो जुन रेशम चौधरीको अहिलेसम्म बसेका नजिरहरूलाई आधार मान्ने हो भने रेशम चौधरी फेरि जेलको यात्रा गर्नु पर्दैन, यसै भन्न सकिँदैन। त्यसको भोलि जस्तो कि सर यो कुरा भर पर्छ रेशम चौधरीलाई फेरि जेल पठाउने कि नपठाउने भन्ने कुरो सर्वोच्च अदालतको हातमा छ। सर्वोच्च अदालतले त्यो जुन जुडिसियल रिभ्यूको जुन रिट परेको छ त्यसमा जस्तो फैसला गर्नुहुन्छ त्यो फैसलाले रेशमको आगामी यात्रा, जेल यात्रा कि जनताको बीचको यात्रा, त्यो यात्रालाई तय गर्छ त्यो फैसलाको आदेशले। जस्तो यो विषय आयो र सरकारले आम माफी दियो, सरकारले आम माफी दिने बित्तिकै त्यसको आलोचना, सरकारको धेरै आलोचना भएको थियो। खास गरी यो सँगसँगै जोडिएका उनीहरूका परिवार जो 8 जना त्यहाँ मृत्यु भयो, उनीहरूको परिवार सँगसँगै जोडिएका छन्। एकजना प्रहरी निरीक्षककी श्रीमतीले त्यो मुद्दा लिएर 16 गते नै सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगिन्। अहिलेसम्म हेर्दाखेरि त साँच्चीकै उनीहरूले न्याय पाए के लाग्छ तपाईँलाई? त्यो परिवारले त्यो भिक्टिम पर्सपेक्टिभबाट हेर्ने हो भने
यसलाई अब त्यो अरू कुराहरू छोडिदिउँ केवल केस फाइल अब अहिलेसम्मको सरसर्ती हामीले हेर्ने भने सर्वोच्चको जुन पूर्णपाठ आएको छ क्रूर हत्या भनेको छ, अमानवीय नियन्त्रणमा लिएर हत्या गरेको भनेको छ, सरकारले त आम माफी दिएको छ। यो सर्वोच्च अदालतको फैसलालाई आधार मान्ने हो भने फेरि जेलको यात्रा गर्नुपर्ने देखिन्छ र यसैबीच यति घटनाहरू घटिरहँदाखेरि उता पीडितहरू त पीडितको पीडित नै छन्, उनीहरूले न्याय पाउनै सकेनन्। पीडितको एङ्गलबाट हेर्ने हो भने त उहाँले न्याय पाउनु भएको छ, उहाँहरूले न्याय त यो फैसलाबाट पाउनु भएको छ नि, किनभने यो होइन यो फैसलाले न्याय पाउनु भएको छ, तर यो फैसलाले न्याय दिँदै गर्दाखेरि रेशम चौधरी जो पीडक भनेका छन् उनी त बाहिर खुल्लम खुल्ला हिँडिरहेका छन् नि। त्यो बेग्लै पार्ट हो, हेर्नुहोस् त्यो अलग कुरा हो। त्यो संसारभरि नै विभिन्न अपराधका घटनाहरूमा राष्ट्र प्रमुखहरूलाई माफी दिने छुटहरू हुन्छ र ती अपराधीहरूले पनि कुनै कुनै परिवारलाई पीडा पुर्याएकै हुन्छ। भनेको यस्ता विषयलाई सामान्य रूपमा लिदिनुपर्ने हो, सामान्य लिनु होइन नि, गम्भीर विषय हो नि, यो गम्भीर विषय हो, यो विषय गम्भीर हो, पीडितले न्याय पाउनै पर्छ र यो फैसलाबाट पीडितले न्यायको अनुभूति गरेका छन्, पीडितले न्याय पाएका छन्। फेरि मुद्दा किन दर्ता गरे यो फैसलापछि त? यसो हेर्नुहोस् न तपाईँले डेभिडजी, यो मुद्दामा रेशमजी पो बाहिर हो त, बाँकी अरू जेलमा छैनन्। भनेको राजनीतिक बार्गेनिङ गर्दाखेरि चाहिँ रेशम चौधरी त्यो चाहिने राजनीतिको पोल्टाभित्र चाहिने त्यो भित्र मेरो प्रवेश छैन, त्यहाँभित्र बार्गेनिङ भयो के भयो, त्यहाँ लेनदेन के भयो, बाहिर तपाईँको मिडियाबाट सुन्दाखेरि त्यहाँ सुदूरपश्चिम सरकारको साँचो अहिलेको नागरिक उन्मुक्ति पार्टीको हातमा छ अरे, मध्यावधि गराउने कि सरकारमा बस्ने भन्ने कुरो होइन। त्यसपछि यो सङ्घीय सरकारमा पनि बढी से बढी समर्थन प्राप्त गर्ने त्यो आफ्नो ठाउँमा होला, त्यो ठाउँ आफ्नो कुरा हो, त्यसको आधारमा गर्यो गरेन भन्ने कुरो सरकार उनीहरूले भन्ने कुरा हो। त्यो हामीले कानुनको दृष्टिकोणबाट हेर्दाखेरि तपाईँको यो फैसलालाई हेर्दाखेरि पीडितहरूले न्याय पाएका छन्, पीडितहरूले न्याय पाएका छन् र नेपालमा धेरै पीडितहरू यस्ता छन्, धेरै पीडितहरू छन् जसले न्याय पाएका छैनन्। जस्तै आन्दोलन क्रान्तिको क्रममा राज्यले नै नियन्त्रणमा लिएर बेपत्ता पारेको, क्रूरतापूर्वक मारेको, त्यो पब्लिकली जनतालाई किल गरेको भनेपछि ती व्यक्तिहरू जनता यो मुद्दामा पीडित भनेको को? राज्यकै अङ्ग हो नि, राज्यकै मारिन त राज्यकै व्यक्तिहरू हुन् होइन, वर्दीवालाहरू हुन्। अनि तिनलाई त अहिले न्याय प्राप्त भयो, तर तिनै वर्दीवालाहरूले क्रूरतापूर्वक नियन्त्रणमा लिएर अमानवीय तरिकाले जुन मारेका छन् उनीहरूको त न्याय पाएका छैन। त्यसको पाटो बेग्लै होला हैन, जस्तो मैले घटनाक्रमहरु यो जति पनि छन् नि हैन, यहाँले जुन कुरा जोड्नु भयो, जुन घटना भयो त्यति बेला कैलालीमा, यो हेर्दाखेरि र अहिलेको जुन आम माफी भयो, यो सर्वोच्चको फैसला भयो, अब यसमा समग्र हेर्दाखेरि मैले जस्तो पीडितले रेशम चौधरी जेल गयो भने मात्रै मैले न्यायको अनुभूति गर्छु भन्ने सोच राखेको छ भने उनको हकमा चाहिने राष्ट्रपतिको कदम बेठिक हो। त्यसैले उहाँहरूले मुद्दा पनि हाल्नु भएको छ सर्वोच्चमा होइन। अब सर्वोच्चले उहाँहरूको पीडालाई अनुभूति गर्दै उहाँहरूको माग कानुन संविधानसम्म छ भनिदियो भने फेरि रेशम चौधरी जेल यात्रा गर्छन्। अब यो जुन घटना देखियो र सर्वोच्चको फैसला, राजनीति जेठ 15 गते र साउन 32 गते दुईटालाई आधार मान्ने हो भने नेपालका राजनीतिक दलहरूले अथवा राजनीतिक नेतृत्वले राजनीतिको आवरणमा अनुहार हेरेर कुन सम्मको निज काम गर्दा रहेछन् भन्ने कुराको ऐना यसले देखाइदिएको हो। यसै घटनाको बारेमा त यही नै कन्क्लुजन ड्र गर्न अलिकति चाहिँ 15 गते आम माफी, 31 गतेको सर्वोच्चको पूर्णपाठ हो। त्यो हेर्दाखेरि यही घटनाक्रमलाई हेर्नुभन्दा पृष्ठभूमिमा हामीले हेर्नुपर्ने हुन्छ। तपाईँ पृष्ठभूमिमा गएर फर्किनु भयो भने राज्यले सरकारले माफी दिने अधिकारको व्यापक दुरुपयोग गरेको अवस्था छ, विगतमा देखिएको छ। जस्तै तपाईँले उदाहरणको लागि हेर्नुभयो भने 46 सालको आन्दोलनपछि देशमा बहुदलीय पुनर्स्थापना व्यवस्था कायम भएपछि त्यसपछि बनेका सरकारहरूले राजनीति मात्र होइन विशुद्ध आपराधिक मुद्दाहरूका अभियुक्तहरूलाई पनि माफी दिएको छ। तपाईले नेपाल बहुदलीय व्यवस्था कायम भइसके पछाडि तपाईले सरकारको रिसर्च गरेर तपाई मिडिया हुनुहुन्छ, तपाईले खोज पत्रकारिता गर्न सक्नुहुन्छ र तपाईसँग सूचनाको हकको आधारमा तपाईले सूचना पनि संकलन गर्न सक्नुहुन्छ। नेपाल सरकारको निर्णयहरू एकपल्ट तपाईले अध्ययन गर्नुस्, हेर्नुस्।
त्यसमा त राजनीतिक आवरण कहाँ हो र आपराधिक मान्छेहरूलाई नै छोडेको छ, माफी दिएको छ। भनेको त्यसैको निरन्तरता हो अहिले। त्यसको निरन्तरता अहिलेको मामला त्यसको निरन्तरता भन्दा पनि अहिलेको मामलामा कहीँ न कहीँ राजनीतिको गन्ध त्यहाँ छ। एउटा कुरा के मान्नुपर्छ भन्दाखेरि संविधान निर्माण हुने बेलामा संविधानमा थारूहरूको आफ्नो अधिकार सुनिश्चित गराउने उद्देश्यले गरिएको आन्दोलन थियो। त्यसकारणले यो राजनीतिबाट बिल्कुल निरपेक्ष छ भन्ने होइन र यो अदालतले फैसला स्वीकार गरेको छ। अदालतले पनि यो घटना राजनीतिबाट बिल्कुल निरपेक्ष भन्दैन। केवल अदालतले के भन्छ भने राजनीतिक आवरण अथवा राजनीतिकको नाममा राजनीति हक प्राप्तिको नाममा तपाईले फौजदारी कानुन मिचेर त्यसको उल्लङ्घन गर्न पाउनुहुन्न भन्ने कुरा नै हो। त्यसकारणले टिकापुर घटना जुन छ त्यसमा राजनीतिको केही दूरसम्म कुनै सम्बन्ध नै छैन भन्ने कुरो त फैसलाले बोलेको छैन नि, होइन? केवल फैसलाले भन्यो राजनीतिको एम्बिटभित्र बसेर अपराध गर्न पाइँदैन भने हो। त्यसकारणले यो घटना राजनीतिकको उद्देश्यले भएको होइन भन्ने होइन, उद्देश्य राजनीति नै हो। तर त्यसको मोडस अपरेन्डी जुन क्रिया भयो त्यो फौजदारी क्रिया भयो र त्यस्तो क्रियाले राजनीतिक उद्देश्य राखे तापनि उन्मुक्ति पाउँदैन भन्ने यो फैसलाको आशय हो। त्यसकारणले बिल्कुल चाहिने उल्लङ्घन नै भयो। तपाईँले भन्नुभयो जस्तै राजनीतिक विषय हुँदै नभएको कारण राजनीतिक विषय बनायो सरकारले भन्नुहुन्छ नि, त्यो कुरा झट्ट हेर्दाखेरि त्यस्तो होइन कि जस्तो छ। वास्तवमा त्यहाँ राजनीति केही न केही हदसम्म जोडिएको छ। तर सर्वोच्चको यो पूर्ण पाठले भने त्यो राजनीतिको आवरण बढी जोड्ने भन्दा पनि यो अलि घटनालाई अलि बढी केन्द्रित गर्यो। घटनामा बढी अब यो फोकस घटनामा गयो। अब खास गरी नेपालमा यहाँले भने जस्तै विभिन्न अपराधिक राजनीतिक होइन कि राजनीतिक उद्देश्य प्राप्तिको लागि होइन कि विभिन्न अपराध गर्ने अनि राजनीतिको आवरण त्यसपछि राजनीतिको होल बल्ल पछि ओड्ने चलन छ। अहिले पनि के भइदियो भन्दाखेरि आशंका 2-4 सिट जित्ने प्रदेशमा सङ्घमा, त्यसपछि बार्गेनिङ एउटा टुल बन्यो र त्यही टुललाई आधार मानेर रेशम चौधरीले आम माफी पाए। तपाईँको कुरैमै अलिकति कुरा बाजियो डेभिडजी। यसमा घटना त राजनीतिक त हो नि, त्यसमा त कुनै विवादै छैन नि। घटना राजनीतिक उद्देश्यले भएकै हो नि, हक लडाइकै हो नि। अनि उहाँ जनतामा जानुभयो, जनताले अनुमोदन गरिदियो। जनताले थारू बाहुल्य क्षेत्रमा त भोट त राम्रै दिएको हो नि त। अनि थारूहरूले त आफ्नो मसिहा नै मान्छन् नि त उनलाई। हाम्रो हकको लागि तिमीले जेल यात्रा गर्यौ, तिमीले चाहिने के अरे भोग्यौ भन्ने कुरो भन्ने त छ नि। अन्त जनताले विशुद्ध यदि अपराध मात्रै भएको भए त जनताले कहाँ भोट दिन्थ्यो? जनताले त भोट दिएर जिताएको छ नि। अहिले पनि उहाँलाई अदालतको यो फैसला आए तापनि 230 पृष्ठको फैसला भन्नुभयो, त्यो आए तापनि उनका जनताले त कहाँ उनलाई अपराधी मान्छन् त? मान्दैनन् त अपराधी उनलाई, होइन? र खास गरी राजनीतिक उद्देश्यमा स्टेट पावरले विद्रोहीलाई जहिले पनि अपराधी नै देख्छ। तर विद्रोही फोर्स जुन हुन्छ, जुन जनताको लागि लडिरहेको हुन्छ, त्यो जनताले मेरो वीर भन्छ र इनकेस त्यो मारियो भने त्यो जनताले शहादत प्राप्त गर्यो भन्छ, शहीद भयो भन्छ नि, हो कि होइन? त्यस कारणले हेर्ने दृष्टिकोण कुन एङ्गलमा कुन चस्माबाट हेर्नुहुन्छ तपाईँ, कसको दृष्टिबाट हेर्नुहुन्छ तपाईँले, त्यसमा भर पर्ने कुरा हो डेभिडजी। त्यस कारणले यत्तिकै यसमा चाहिँ दुरुपयोग नै भयो भन्ने निष्कर्षमा पुगिहाल्न अहिले हतार होला। हस्, यो समयको लागि धन्यवाद। धन्यवाद डेभिडजी। हवस् त, आजको लागि प्राइम इस्यु यति नै। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु नयाँ व्यक्तित्वसहित पुनः उपस्थित हुनेछौँ। तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्कार।